यो पढे हामीले लास्ट टाइम यो पढे छैन जस्तो लाग्छ हेरिरहेको थियौँ हामीले हजुरले किन स्क्वायर वेभमा मोटर चल्यो भने के हुन्छ भनेर सोध्नु भएको थियो यो पनि पढिसकेँ त्यसको लागि ओके यो सर्किटमा दुईटा मात्रै स्विच युज भएको छ S1 एन्ड S2 र DC इनपुट साइडमा दुईटा ब्याट्री राखेर मिड पोइन्टलाई ग्राउन्ड गरेको छ यो सर्किट टोपोलोजी भन्दा अर्को टोपोलोजीबाट पनि हामी सिंगल फेज इन्भर्टर बनाउन सक्छौं सो दिस इज अनदर सर्किट टोपोलोजी जहाँ एउटा मात्रै ब्याट्री भए पुग्छ र ब्याट्रीको नेगेटिभ टर्मिनललाई ग्राउन्ड गरेको छ तर हामी चारवटा स्विच युज गर्यौं S1 S2 S3 S4 र एट ए टाइम S1 र S2 कन्डक्ट हुन्छ र अर्को हाफ साइकलको लागि S3 र S4 कन्डक्ट हुन्छ सो यसको यो सर्किटको अपरेसन एक्सप्लेन गर्ने हो भने हामी DC बाट AC मा कन्भर्ट गर्दैछौं त्यसैले कति फ्रिक्वेन्सीको AC बनाउने हामीलाई टार्गेटेड थाहा हुन्छ त्यसैले टाइम पिरियड पनि थाहा भयो हाफ साइकल भनेको कति सेकेन्ड भन्ने कुरा पनि थाहा हुन्छ हामीलाई त्यसैले यो सर्किटमा हामी के गर्छौं भने हाफ साइकल पिरियडको लागि यो S1 र S2 एट द सेम टाइम सिमुलटेनियसली अन गरिदिन्छौं हामी सो S1 र S2 अन गर्दाखेरि करेन्ट कसरी फ्लो हुन्छ भनेर भन्नु पर्यो सो ब्याट्रीको पोजिटिभ टर्मिनलबाट करेन्ट निस्किन्छ S1 इज अन सो यहाँबाट फ्लो हो S3 त अफ छैन अहिले सो S1 बाट करेन्ट जान्छ S4 पनि अन छैन त्यसैले यो लोडबाट करेन्ट जान्छ लोडबाट फर्केर S2 भएर ब्याट्रीको नेगेटिभ टर्मिनलमा सर्किट कम्प्लिट हुन्छ सो यो पिरियडमा करेन्ट चाहिँ लोडमा कुन डाइरेक्सनमा फ्लो भयो भनेर मार्क गर्यो भने करेन्ट चाहिँ B बाट C मा फ्लो भइरहेछ सो दिस I0 लोड करेन्ट flows from B to C अब अर्को हाफ साइकलको पिरियडको लागि S1 र S2 हामी अफ गर्छौं एट द सेम टाइम S3 र S4 अन गर्छौं अब कसरी करेन्ट फ्लो हुन्छ त भनेर हेर्यो भने फेरि ब्याट्रीको पोजिटिभ टर्मिनलबाट करेन्ट निस्किन्छ S1 अफ भइसकेको छ सो S3 अन थियो S3 बाट करेन्ट फ्लो हुन्छ S2 अफ भइसकेको थियो सो लोडबाट करेन्ट फ्लो भएर S4 हुँदै नेगेटिभ टर्मिनलमा सर्किट कम्प्लिट हुन्छ अब लोडमा करेन्ट कुन डाइरेक्सनमा फ्लो भयो C बाट B मा फ्लो भयो सो पहिलेको भन्दा उल्टो डाइरेक्सनमा करेन्ट फ्लो भयो त्यसको मतलब यो I0 भन्ने करेन्ट अब AC करेन्ट भयो सो यो I0 AC भएपछि यो V0 भनेको के हो त भन्दाखेरि I0 इन्टु R हो R त कन्स्ट्यान्ट हो सो I0 AC भएकोले V0 पनि AC भयो भन्छौं हामी त्यसैले यो सर्किटको आउटपुट भोल्टेजको वेभ फर्म यस्तो हुने भयो सो AC त आयो तर स्क्वायर वेभ AC आयो र यो भन्दा अगाडिको सर्किटमा पनि यस्तै आएको थियो र हामीले RMS भ्यालुहरु क्याल्कुलेट गरेका थिए RMS भ्यालु यहाँ पनि यसरी क्याल्कुलेट गर्न सक्यौ हामीले यो पोजिटिभ एरिया र नेगेटिभ एरिया बराबर भएकोले हामीले हाफ साइकलको मात्रै एभरेजिङ गरेर अथवा इन्टिग्रेसन गरेर RMS भ्यालु निकाले हुन्छ सो 1/π हाफ साइकलको इन्टिग्रेसन र यहाँ मैले इन्टिग्रेसन राख्न बिर्सेको छु है म करेक्सन गरे इन्टिग्रेसन फ्रम 0 to π हो सो VDC स्क्वायर यो VDC को स्क्वायर गरेर इन्टिग्रेसन गर्ने यहाँ साइन अफ इन्टिग्रेसन एउटा छुटेको छ र 1 को मात्र इन्टिग्रेसन गर्नुभयो हामीले अब 1 को इन्टिग्रेसन ओमेगा t लिमिट फ्रम π to 0 भयो लिमिट चेन्ज गर्यो र यसको RMS भ्यालु VDC सँगै बराबर हुन्छ व्हिच इज भेरी नेचुरल यो आउटपुट भोल्टेज भ्यारी नै भएको छैन कन्स्ट्यान्ट छ भनेपछि RMS भ्यालु पनि यतिकै हुने भयो त्यस्तै गरी यो
आउटपुट भोल्टेज स्क्वायर वेभ एसी को केही फन्डामेन्टल कम्पोनेन्ट्स होला सेकेन्ड हार्मोनिक्स हुँदैन पोजिटिभ एरिया र नेगेटिभ एरिया बराबर भएकोले ओन्ली अड हार्मोनिक्सहरु आउँछ थर्ड हार्मोनिक्स फिफ्थ हार्मोनिक एन्ड सो अन सो त्यसलाई हामी यसरी क्याल्कुलेट गर्न सक्छौं कोसाइन कम्पोनेन्ट अफ द फोरियर सिरिज 0 to पाई पिरियड को लागि फंक्सन VDC हो सो cos n ओमेगा t यो 1/पाई चाहिँ फोरियर इन्टिग्रेसन को फर्मुलामा भएको 1/पाई हो तर इन्टिग्रेसन हामी पुरा साइकल को लागि गर्नुपर्छ 2 पाई सम्म र पाई देखि 2 पाई सम्म फंक्सन चाहिँ नेगेटिभ हो आउटपुट सो माइनस VDC cos n ओमेगा t सो यसलाई इंटीग्रेट गर्यो भ्यालु सब्स्टिट्युट गर्यो भने यस्तो आउँछ फर एनी भ्यालु अफ n यो an चाहिँ 0 नै आउँछ पहिला पनि त्यस्तै आएको थियो त्यस्तै bn क्याल्कुलेट गर्यो भने सो आई क्यान गो लिटल बिट फास्टर हियर यो पहिला पनि गरिसकेको हो bn को भ्यालु यस्तो आउँछ यो चाहिँ bn इज इक्वल टु 0 फर अल इभन भ्यालुज अड भ्यालुजहरु मात्रै आउँछ त्यसैले bn यस्तो हुने भयो र त्यसलाई पोलर फर्ममा राख्यो भने म्याग्निट्युड पिक भ्यालु an स्क्वायर bn स्क्वायर को स्क्वायर रुट सो an 0 भएकोले cn को भ्यालु bn सँग मिल्छ र फेज एंगल चाहिँ tan इन्भर्स यस्तो गर्दाखेरि 0 हुन्छ सो दिस विल बी द फोरियर सिरिज अफ द आउटपुट भोल्टेज यो थीटा 1 थीटा 2 सरी थीटा 3 थीटा 5 सबै 0 हो तर यो स्ट्यान्डर्ड फर्ममा चाहिँ हामीले एक्सप्रेस गरेको मात्रै हो अब यही सर्किटलाई अब आर लोड भयो आर लोड अब मोटरै लोड राख्यो भने के हुन्छ भनेर यहाँ देखाएको हो यो साइड पहिलाको जस्तै हुन्छ सबै किनभने आउटपुट भोल्टेज स्क्वायर वेभ थियो त्यसले सिंगल फेज एसी मोटर ड्राइभ गर्यो त्यो सबै इक्वेसनहरु म्याथमेटिकल डेरिभेसन सेम हुन्छ त्यही पनि मैले फाइनल रिजल्ट यस्तो आउँछ भनेर अलिकति यहाँ एनालाइसिस पनि देखाएको छ तपाईहरु यो बुझ्नुहुन्छ पहिले जस्तै हो त्यसैले म यसलाई स्किप गर्छु ओके अब आज हामी अब 3 फेज इन्भर्टर तिर जान्छौं म स्लाइड चेन्ज गर्छु नयाँ फाइल शेयर भयो भइरहेछ सर ओके फुल स्क्रिन पनि भयो अघि भयो सर ओके सो दिस इज द सर्किट डायग्राम अफ 3 फेज भोल्टेज सो बेसिकली यो 3 फेज इन्भर्टर भनेको तीनटा सिंगल फेज इन्भर्टर को कम्बिनेसन हो फर एक्जाम्पल यो T1 T2 को पेयर R फेज को लागि इन्भर्टर T3 T4 पेयर Y फेज को लागि र T5 T6 पेयर चाहिँ B फेज को लागि हो यो स्विच को एक्रस एउटा फ्री व्हीलिङ डायोड राखेको छ यसको काम पनि पहिले पनि हामीले धेरै पटक भनिसके इन्डक्टिभ लोड भयो भने भोल्टेज 0 भए पनि करेन्ट 0 हुँदैन त्यो करेन्टलाई कन्टिन्यू गर्न यो विभिन्न फेजमा यो फ्री व्हीलिङ डायोडले काम गर्छ सो यो सर्किटमा विभिन्न भोल्टेजहरु डिफाइन गर्यो भने हामीले यो R पोइन्ट र n को बीचको भोल्टेजलाई हामी पर फेज आउटपुट भोल्टेज अक्रस द लोड RL भन्छौं ओके यो R र Y को बीचको भोल्टेजलाई लाइन टु लाइन भोल्टेज VRY भन्छौं हामी र अघि भने जस्तै कम्बिनेसन अफ 3 सेट्स अफ सिंगल फेज इन्भर्टर भनिए तापनि स्विच मात्रै तीनटा सेट भयो तर इनपुट डीसी भोल्टेज चाहिँ सबैको लागि कमन हो सो अघि जस्तै दुईटा ब्याट्री छ मिड पोइन्ट ग्राउन्ड गरेको छ सो यसको पोटेन्शियल जहिले पनि 0 विथ रेस्पेक्ट टु ग्राउन्ड सो यहाँदेखि यहाँसम्म PS/2 भोल्टेज र यहाँदेखि यहाँसम्म -PS/2 भोल्टेज र अब यो सर्किट को अपरेसन एक्सप्लेन गर्दाखेरि हामी यो ग्राउन्ड पोइन्टलाई रेफरेन्स पोइन्ट मानेर एक्सप्लेन गर्छौं
यो सर्किटको कुनै पनि पोइन्टको भोल्टेज कति भन्दाखेरि विथ रेस्पेक्ट टु दिस मिड पोइन्ट अफ डीसी सप्लाईलाई रिफरेन्स मानेर हामी डिफरेन्ट पोइन्टको भोल्टेज एक्सप्रेस गर्छौं ओके यसको अपरेटिङ प्रिन्सिपल एकदम सिम्पल छ सो हामीलाई कति फ्रिक्वेन्सीको एसी चाहिएको हो त्यो डिसाइडेड हुन्छ त्यसैले टाइम पिरियड डिसाइडेड भयो सो t/2 हाफ साइकलको टाइम पिरियड पनि डिसाइडेड भयो त्यसैले हामी अब के गर्छौं भने यो t1 अब आर फेजको मात्रै अपरेसन एक्सप्लेन गर्छु म अहिले यो t1 लाई पोजिटिभ हाफ साइकलको लागि अन गरिदिन्छौं अन गरेपछि कसरी फ्लो करेन्ट फ्लो हुन्छ भनेर अब भन्नु पर्यो अर्को दुईटा फेजलाई वास्ता नगरौं अहिले एकैछिन सो यो t1 अन भएपछि ब्याट्रीको पोजिटिभ टर्मिनलबाट करेन्ट निस्किन्छ यसरी जान्छ t1 अन भयो र यो पोइन्टमा आयो यो पोइन्ट भनेको यहाँ पुग्यो सो यो r भन्ने पोइन्टको भोल्टेज कति हुने भयो त भन्दाखेरि vs/2 हुने भयो but with respect to midpoint of DC supply अब यो सर्किटमा हामी यो पोइन्टको भोल्टेज VR भन्छौं that is not the per phase output voltage यो एकदम केयरफुल हुनुपर्छ VR भनेको लोडको अक्रसको भोल्टेज होइन VR भनेको भोल्टेज अफ दिस पोइन्ट with respect to midpoint of DC supply यसरी बुझ्नु पर्यो ओके सो हाफ साइकल सम्म t1 अन हुन्छ र अर्को हाफ साइकलको लागि हामी t2 अन गर्छौं t2 अन गरेपछि यो नेगेटिभ भोल्टेज यो r पोइन्टमा आउँछ त्यसैले यो r पोइन्टको भोल्टेज अब -vs/2 हुने भयो ओके त्यसैले यसको vr को मात्रै वेभ फर्म कस्तो हुन्छ त एक साइकलको लागि भनेर हेर्यो भने यो रातो कर्व चाहिँ वेभ फर्म अफ vr फेरि केयरफुल हुनु पर्यो vr इज नट द भोल्टेज अक्रस द लोड vr इज पोटेन्शियल अफ पोइन्ट r with respect to midpoint of DC source so positive half cycle को लागि यो vs/2 negative half cycle को लागि यो -vs/2 अब हामीले t1 र t2 लाई कहिले-कहिले अन गर्ने कहिले-कहिले अफ गर्ने प्याटर्न थाहा भयो अब दोस्रो फेजको कुरा गर्ने हो भने t1 अन गरेको 120 डिग्री पछाडी t2 अन गर्ने हो र यो t2 लाई फेरि हाफ साइकलको लागि अनमा राख्ने हो यसको हाफ साइकल सिद्धिएपछि अर्को हाफ साइकलमा t4 अन गर्ने हो त्यसो हुँदाखेरि के हुन्छ भने यो vy मा यो vs/2 भन्ने भोल्टेज यो t3 कन्डक्ट गरेर y मा आउँछ सो एट ए टाइम t1 र t3 पनि कन्डक्ट भएको हुन सक्छ कहिलेकाहीँ त्यो हामी वेभ फर्ममा नियालेर हेरे पनि थाहा हुन्छ सो यो vy को वेभ फर्म कस्तो हुने भयो त यो येलो कर्व त्यो vr यहाँ अन गरेको यसको 120 डिग्री पछि vy लाई अन गरेको तो यसको र यसको बीचमा फेज डिफरेन्स 120 डिग्री छ y फेज को भोल्टेज 120 डिग्री ल्यागिङ छ त्यस्तै गरी t5 र t6 लाई t1 अन गरेको 240 डिग्री पछाडी t5 लाई अन गर्छौं t5 फेरि हाफ साइकल को लागि अन मा राख्छौं हाफ साइकल पछि t6 अन गर्छौं t5 अफ गर्छौं सो यो t5 र t6 अन अफ गर्दाखेरि यो पोटेन्शियल चाहिँ b पोइन्ट मा आउँछ सो पोइन्ट b को वेभ फर्म यो नीलो कर्वले जस्तो हुने भयो रातो स्टार्ट गरेको 240 डिग्री पछि नीलो कर्व स्टार्ट भएको छ ओके so these are the three waveforms vr vy and vb but it is not the per phase output voltage across the load so our final expectation will be what will be the waveform of per phase voltage across the load त्यो पत्ता लगाउनु भन्दा अगाडि अब लाइन टु लाइन भोल्टेज को वेभफर्म कस्तो हुन्छ भनेर पहिला स्टडी गर्छौं लाइन टु लाइन भनेको यो पोइन्ट र यो पोइन्ट को भोल्टेज VRY हुने हो दैट इज लाइन टु लाइन भोल्टेज
सो लाइन टु लाइन भोल्टेज VRY लाई हामी VR माइनस VY भनेर एक्सप्रेस गर्न सक्छौं त्यसको अर्थ के हो त VR भन्ने कर्वबाट VY को कर्व पोइन्ट टु पोइन्ट सब्ट्र्याक्ट गर्यो भने VRY को वेभफर्म आउँछ र हामीसँग VR को वेभफर्म पनि छ अनि यो VY को वेभफर्म पनि छ यो वेभफर्मबाट यो वेभफर्म पोइन्ट टु पोइन्ट सब्ट्र्याक्ट गर्यो भने कस्तो हुन्छ त लेट्स स्टार्ट एट ओमेगा t इक्वल टु 0 ओमेगा t इक्वल 0 मा VR चाहिँ प्लस VS/2 छ अनि Y चाहिँ माइनस VS/2 छ सो यो कर्वबाट यो कर्व घटाउँदाखेरि VS/2 माइनस फेरि माइनस VS/2 गर्दाखेरि जोडेर आउने भयो सो यो पोइन्टमा लाइन टु लाइन भोल्टेज चाहिँ VS हुने भयो So this is the line to line voltage VS for VRY. So this curve is the point to point subtraction of red curve बाट yellow curve point to point subtract गर्दाखेरि तपाई यो भोल्टेज पाउनुहुन्छ त्यस्तै गरी सेकेन्ड वेभ फर्म इज VYB yellow curve बाट blue curve point to point subtract गर्यो भने यस्तो पाउनुहुन्छ The third curve is VBR, line to line voltage. Blue curve बाट red curve point to point subtract गर्यो भने यस्तो पाउनुहुन्छ. So there is some discontinuity here now. त्यसको मतलब यो अलिकति साइन वेभ तिर ढल्कियो पहिलाको भन्दा. तर हाम्रो फाइनल अब्जेक्टिभ चाहिँ यो पर फेज भोल्टेज VRN कस्तो हुन्छ भन्ने हो सर्किटमा हेर्यो भने VRN भनेको यो पोइन्ट र यो लोडको न्यूट्रल पोइन्ट को भोल्टेज कति हुन्छ त त्यसको वेभफर्म कस्तो हुन्छ भनेर अब हामी एक्सप्लेन गर्छौं सो यो VRN लाई हामी यसरी एक्सप्रेस गर्न सक्छौं VRN भनेको VR माइनस VN यो VYN भनेको VY माइनस VN त्यस्तै यो VBN भनेको VBN माइनस VB माइनस VN र ब्यालेन्स सिस्टममा यो तीनटा पर फेज भोल्टेजको सम 0 हुन्छ अब यो एक्सप्रेसनमा VN भनेको के हो त VN भनेको potential of this point N with respect to midpoint of DC voltage हो त्यसैले सबै पोइन्टको भोल्टेज हामी मिड पोइन्ट अफ DC भोल्टेजलाई रेफरेन्स मानेर हामी कम्प्युट गरिरहेका छौं So VN is the potential of load neutral point with respect to potential of point O. O भनेको midpoint of DC supply. अब यो तीनटा इक्वेसन छ नि यो तीनटा इक्वेसनलाई मैले अलिकति रिराइट गर्छु यसरी सकिन्छ होला VR को इक्वेसन कस्तो हुन्छ भन्दाखेरि VR को इक्वेसन निकाल्नलाई VRN यहाँ हो यो VN लाई उता पठाउँदाखेरि प्लस हुन्छ सो VR is VRN plus VN त्यस्तै VY भनेको VYN plus VN VB भनेको VBN plus VN अब यो तीनटा इक्वेसन एड गर्यो भने VR plus VY plus VB यहाँ राखे मैले सो VRN plus VYN plus VBN यहाँ भयो यो VN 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 एड भएर 3VN हुन्छ ओके तर अघि भने हामीले यो VRN VYN VBN त 0 हो सम यो तीनटाको सम त 0 हो त्यसैले अब VN को इक्वेसन निकाल्यो हो भने यो VR plus VY plus VN लाई यो 3 ले भाग गर्नु पर्यो सो VN को इक्वेसन यस्तो भयो VR plus VY plus VB divided by 3 यहाँसम्म क्लियर छ सबैलाई एकजनाले रेस्पोन्स गरौँ क्लियर छ ओके त्यसैले अब यो VN को वेभफर्म कस्तो हुन्छ त भनेर निकाल्छु म अब VN को वेभफर्म निकाल्नलाई के गर्नु पर्यो रातो कर्व येलो कर्व र ब्लू कर्व पोइन्ट टु पोइन्ट सम गर्नु पर्यो अनि त्यो समलाई 3 ले भाग गर्नु पर्यो ओके
यो तीनटा कर्व एक आपसमा जोड्नु पर्यो पोइन्ट टु पोइन्ट अनि डिभाइडेड बाइ 3 गर्दाखेरि यस्तो भोल्टेज आउँछ यो VN को वेभफर्म यस्तो आउँछ अलि यो रातो कर्वलाई विचार नगरौँ भनेपछि VRN को एक साइकलमा यो एक साइकल 2 साइकल 3 साइकल 6 साइकल आइसकेको हुन्छ 6 साइकल आयो कि 3 साइकल आयो यहाँसम्म एक साइकल हो 3 साइकल आइसकेको हुन्छ एक साइकल 2 साइकल 3 साइकल 6 साइकलै आयो जस्तो छ हो यहाँसम्म एक साइकल 2 साइकल 3 साइकल 6 साइकलै आएको छ ओके जे होस् यसको फ्रिक्वेन्सी चाहिँ VRN को फ्रिक्वेन्सी भन्दा हायर आयो अब अल्टिमेटली पर फेज भोल्टेज भनेको त्यो VRN हो ओके VRN निकाल्नलाई के गर्नु पर्यो VRN भनेको अघि नै भने मैले VRN भनेको VR माइनस VN को वेभफर्म त थाहा भइसक्यो अब यो VR को अहिलेको रातो कर्वबाट यो VN को कर्व पोइन्ट टु पोइन्ट सब्ट्र्याक्ट गर्यो भने VRN को वेभफर्म आउँछ अब कस्तो आयो त यो VRN को वेभफर्म यो रातो कर्व जस्तो आउँछ यु क्यान ट्राई इट इन्स्पेक्ट गर्न सक्नुहुन्छ यस्तो आउँछपछि पर फेज भोल्टेज चाहिँ अलि सुधारेको आयो ग्याप पनि छैन अलिकति साइन वेभतिर ढल्केको छ स्क्वायर वेभ भन्दा यस्तो आउटपुट भोल्टेजलाई हामी 6 स्टेप्स आउटपुट भोल्टेज भन्छौँ एक साइकलमा यहाँदेखि यहाँसम्म एक साइकल हो 6 वटा स्टेप छ एक स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप आउटपुट भोल्टेज भन्छौँ अब हामीलाई बतलाउनु पर्यो यो पर फेज भोल्टेजको आरएमएस भ्यालु कति हुन्छ यो त साइन वेभ होइन त्यसैले यसको फन्डामेन्टल कम्पोनेन्ट्स प्लस थर्ड हार्मोनिक फिफ्थ हार्मोनिक एन्ड सो अन हुन्छ इभन हार्मोनिक चाहिँ यहाँ हुँदैन बिकज अफ वेभफर्म सिमेट्री अब हामीले यसको आरएमएस भ्यालु क्याल्कुलेट गर्ने हो भने यो हाफ साइकल इन्टिग्रेसन गरे पुग्छ यसको एउटा इन्टिग्रेसन यसको एउटा इन्टिग्रेसन यसको एउटा इन्टिग्रेसन गरेर आरएमएस भ्यालु हामी निकाल्न सक्छौं यसो गर्दाखेरि हामीले आरएमएस भ्यालु त आयो त्यस्तै फोरियर एनालाइसिस गर्ने हो भने यहाँदेखि यहाँसम्मको इन्टिग्रेसन यहाँदेखि यहाँसम्मको इन्टिग्रेसन यहाँदेखि यहाँसम्म इन्टिग्रेसन र फोरियर एनालाइसिसबाट 2 पाइ सम्मै गर्नुपर्छ 6 वटा इन्टिग्रेसन गरेर यो पर फेज भोल्टेजको फोरियर कोएफिसिएन्ट हामी निकाल्न त सक्छौं तर लाइन टु लाइन भोल्टेजको फोरियर सिरिज कस्तो हुन्छ भन्ने त थाहा भएन त्यसो गर्दाखेरि VRN को मात्रै थाहा भयो त्यसैले हामी अलि डिटेलमा फोरियर एनालाइसिस गर्छौं यो सर्किटको VR कस्तो थियो त सबभन्दा पहिला हामी VR को फोरियर सिरिज निकाल्छौं त्यसपछि यो लाइन टु लाइन भोल्टेजको फोरियर सिरिज निकाल्छौं त्यसपछि मात्र यो पर फेज भोल्टेजको फोरियर सिरिज निकाल्छौं यो VR को वेभफर्म कस्तो छ यो भन्दा अगाडि परेको सिंगल फेज इन्भर्टर को आउटपुट भोल्टेज जस्तै छ हैन त यो स्क्वायर वेभ त्यसैले हामीले सिंगल फेजमा फोरियर एनालाइसिस गरिसके त्यही तरिकाबाट यसको पनि हामी फोरियर एनालाइसिस गर्न सक्छौं सो let me explain the Fourier analysis of VR. VR को वेभफर्म यस्तो भयो स्क्वायर वेभ छ VR भनेको पोटेन्शियल अफ पॉइंट R with respect to mid point of DC supply. सो यो पहिला सिंगल फेजमा गरेको आधारमा यसको फोरियर सिरिज यस्तो हुन्छ पहिला n मा थियो अब m मा राखियो m varies from 1 to infinity step 6 भनेको 1 पछि 1 + 2 थर्ड आउँछ थर्ड पछि थर्ड प्लस 2 फिफ्थ आउँछ भनेको र यो फर्मुलामा m = 1 राख्यो भने फन्डामेन्टल कम्पोनेन्ट्स आउँछ दिस इज द फन्डामेन्टल कम्पोनेन्ट्स यसको भ्यालु चाहिँ 1.27 टाइम्स Vs/2 आउँछ सो यो फन्डामेन्टल कम्पोनेन्ट्स को वेभफर्म यस्तो साइन वेभ जसको पीक भ्यालु यो Vs/2 भन्दा 1.27 टाइम्स बढी छ भनेर
यो फन्डामेन्टल कम्पोनेन्ट्सको वेभफर्म यहाँ देखाइयो ओके सो यदि यो VR को फोरियर सिरिज हो भने VY को फोरियर सिरिज यस्तो हुन्छ यस्तै फर्मेटमा हुन्छ तर 120 डिग्री ल्यागिङ हुन्छ त्यस्तै VB को फोरियर सिरिज यस्तो हुने भयो 240 डिग्री ल्यागिङ हो सो we know the Fourier series of VR, VY, VB हो अब यो VR मा एउटा चाहिँ सिरिज m इक्वल टु 1 को आउँछ त्यसपछि m इक्वल टु 3 को आउँछ m इक्वल टु त्यसपछि 5 को आउँछ सो लामो सिरिज बन्ने भयो त्यो सिरिज चाहिँ कस्तो हुन्छ 1 3 5 7 9 11 13 and so on यो लामो सिरिजलाई म तीन टुक्रा सब सिरिजमा ब्रेकअप गर्दैछु किन गरेको भन्ने कुरा एकछिनपछि थाहा हुन्छ so we can break this series into 3 sub series as follow first sub series मा फन्डामेन्टल त्यसपछि 7 त्यसपछि 13 त्यो भनेको कस्तो त फन्डामेन्टल मा 6 एड गरेपछि 7 आउँछ 7 मा फेरि 6 एड गरेपछि 13 आउँछ यस्तो सिरिज ओके यो किन गरेको भने यो फन्डामेन्टल कम्पोनेन्ट्स र यो 7 हार्मोनिक को क्यारेक्टरिस्टिक्स अथवा स्वभाव एउटै प्रकारको हुँदो रहेछ कस्तो स्वभाव एकछिनपछि म एक्सप्लेन गर्छु यो स्वभाव मिल्ने चाहिँ सिरिज एक ठाउँमा राखेको हो त्यस्तै सेकेन्ड सब सिरिज भनेको 3 बाट सुरु हुन्छ थर्ड हार्मोनिक्स त्यसपछि 3 + 6 9 9 + 6 15 एन्ड सो अन त्यसको अर्थ के हो भने थर्ड हार्मोनिक्स 9th हार्मोनिक्स 15 हार्मोनिक यो सबैको एउटै स्वभाव हुँदो रहेछ त्यो कस्तो स्वभाव एकछिनपछि तपाईलाई थाहा हुन्छ त्यस्तै थर्ड सब सिरिज चाहिँ 5th बाट सुरु भयो 5th + 6 11th 11 + 6 17 त्यसको अर्थ 5th हार्मोनिक्स 11th हार्मोनिक 17th हार्मोनिकको पनि स्वभावहरू मिल्दो रहेछ अब यसलाई अलिकति फिजिकली पचाउनलाई म के भन्छु भने तपाईहरुकै क्लासमा पनि आफ्नो आफ्नो फ्रिक्वेन्सी मिलेको स्वभाव मिलेको मन मिलेको तीन चार जना चाहिँ जहिले पनि सँगै ग्रुपमा हिँडिरहेका हुन्छौं र फाइनल इयर प्रोजेक्टमा को बस्ने भन्दाखेरि पनि त्यो फ्रिक्वेन्सी मिल्ने साथीहरु चाहिँ सँगै राखेर तपाईले प्रोजेक्टको ग्रुप बनाउनु हुन्छ त्यस्तै यस्तो ग्रुप बनाएको हो यो स्वभाव मिल्नेको तीनटा ग्रुप बनाएको हो ओके अब हेरौं यो फर्स्ट सब सिरिजको स्वभाव कस्तो रहेछ त सो दिज आर द फर्स्ट सब सिरिज फर्स्ट सब सिरिज अफ R phase फर्स्ट सब सिरिज अफ Y phase first sub series of B phase. So m चाहिँ varies from 1 to infinity step 6 one. Okay. अब यो पार्ट कस्तो छ त स्वभाव भनेर हेर्छौं यो पार्टलाई मैले यहाँ सारे ओके अनि यो m ले मल्टिप्लाई गरेर पठाए m थीटा अनि m * 2π/3 अब यो m लाई मैले इन टर्म्स अफ k यसरी एक्सप्रेस गरे 1 + 6k यो m मै राख्यो भने के गर्नु पर्दो रहेछ m = 1 त्यसपछि m = 7 त्यसरी सम्झनु पर्ने भयो नि हैन अब यो 1 + 6k मा एक्सप्रेस भयो भने k = 0 भयो भने एउटा भ्यालु आउँछ k = 2 भयो भने सब k = 0 भयो भने एउटा भ्यालु आयो यो 1 अनि k = 2 1 राखेपछि 7 आउँछ अनि k = 2 राखेपछि 7 + 6 13 आउँछ सो यो k चाहिँ 0 1 2 3 भनेर सम्झन सजिलो भयो यो m को ठाउँमा 1 + 6k राखेको क्लियर छ अब सबैलाई एकजनाले रेस्पोन्स ओके अब यसलाई म मल्टिप्लाई गर्छु m थीटा को m थीटा भयो यो 1 र यो 2π/3 गुणेर यहाँ आयो अनि यो
6k र यो गुण्दाखेरि यति आउँछ यो 3 र 6 काटेर यति आउँछ ओके सो यो लास्टको टर्म चाहिँ मल्टिपल अफ 2 पाई हो साइन मल्टिपल अफ 2 पाई गर्दाखेरि यति नै हुन आउँछ नि त हैन एक साइक्लिक गयो नि यो फर एनी भ्यालु अफ k 2 पाई को मल्टिपल हुन्छ त्यसैले यसको भ्यालु यस्तो भयो सो यो जति थियो त्यतिकै आयो यो त्यसको मतलब फर अल भ्यालुज अफ m यो y चाहिँ 120 डिग्रीले ल्यागिङ छ फन्डामेन्टल मात्रै ल्यागिङ होइन कि थर्ड हार्मोनिक्स पनि ल्यागिङ हुन्छ सबै ल्यागिङ हुन्छ भनेर चाहिँ सरी थर्ड भन्दा पनि सेभेन्थ पनि ल्यागिङ हुन्छ भन्ने कुरा हो तो फर्स्ट सब सिरिज त्यस्तै यो पार्टलाई स्टडी गर्यो भने m थीटा माइनस यो पार्टलाई स्टडी गर्यो भने यो यति नै हुन आउँछ यही प्रिन्सिपलबाट एक्सपान्ड गरेर हेर्यो भने यति नै हुन आउँछ त्यसैले यो फर्स्ट सब सिरिज के भयो r भन्दा y 120 डिग्री ल्यागिङ y भन्दा b अर्को 120 डिग्रीले ल्यागिङ हो तो यस्तो फेजरलाई हामी पोजिटिभ सिक्वेन्स फेजर भन्छौं कतै परेको छ सिमेट्रिकल कम्पोनेन्ट पोजिटिभ सिक्वेन्स फेजर पोजिटिभ सिक्वेन्स त्यस्तो परेको छ नि नेगेटिभ सिक्वेन्स जेरो सिक्वेन्स कहाँ प्रोटेक्सनमा पर्यो कहाँ पर्यो एकदमै पावर सिस्टम 2 मा पढेको छ हामीले ओके त्यसैले यो VR VY VB फर्स्ट सब सिरिज भनेको R भन्दा Y ल्यागिङ 120 डिग्री त्यो सिक्वेन्समा R Y B सिक्वेन्समा पर्यो फेज टु फेज त्यसलाई हामी पोजिटिभ फेजर सिक्वेन्स भन्छौं सो यो फर्स्ट सब सिरिजको फेजर डायग्राम यस्तो हुने भयो एन्टी क्लकवाइज रिभल्भिङ भएको यहाँ मैले यो मिस्टेक गरेको छु यो y हुनुपर्ने 120 डिग्री ल्यागिङ ओके तपाईहरुले यो मैले पठाएकोमा करेक्सन गरेर हुन्छ अथवा मैले करेक्सन गरेर पठाउँछु यो y यो b हुनुपर्ने हो सो फर्स्ट सब सिरिज चाहिँ यसरी r y b के ठिकै छ यो r पछि y म्याक्सिमम हुन्छ ठिकै जस्तो लाग्यो सिक्वेन्स चाहिँ हो नि r म्याक्सिमम हुन्छ त्यसपछि y म्याक्सिमम हुन्छ त्यसपछि b म्याक्सिमम हुन्छ ओके यो ठिकै होला जस्तो लाग्छ अब सेकेन्ड सब सिरिजको स्वभाव कस्तो छ त भनेर हेर्छौं सो सेकेन्ड सब सिरिजको इक्वेसन यस्तो हुने भयो अब m चाहिँ 3 बाट सुरु हुन्छ 3 त्यसपछि 3 + 6 9 9 + 6 सरी 6 + 3 + 6 9 9 पछि 9 + 6 कति हुने भयो त्यसरी आउँछ त्यो सिरिजमा आउने भयो सो यो r फेज को सेकेन्ड सब सिरिज y फेज को सेकेन्ड सब सिरिज b फेज को सेकेन्ड सब सिरिज अब यहाँ पनि यो पार्ट कति हुन्छ त अब भनेर स्टडी गर्छु यो पार्टलाई यहाँ सार्यो अघि जस्तै m ले मल्टिप्लाई गर्यो अब यो m को ठाउँमा मैले 3 + 6k राखे सो k = 0 भयो भने थर्ड आउँछ k = 1 राख्यो भने 9th आउँछ एन्ड सो अन अब यसलाई मल्टिप्लाई गरे यो 2π/3 र 3 मल्टिप्लाई गरेको 2π हो यो र यो मल्टिप्लाई गर्दाखेरि यस्तो आयो अब यहाँ के आयो त यो पनि 2π को मल्टिप्लिकेसन यो पनि 2π यसको भ्यालु त अब sin m थीटा हुने भयो यो पनि 2π यो पनि 2π को मल्टिपल त्यसैले यसको भ्यालु र यसको भ्यालु त बीचमा फेज डिफरेन्सै छैन त हो यहाँ m थीटा आयो यहाँ पनि m थीटा so there is no phase difference between VR and VY त्यस्तै यो पार्टलाई यही प्रिन्सिपलबाट एक्सपान्ड गरेर हेर्यो भने यो पनि m sin थीटा आउँछ त्यसैले यो VR VY VB को बीचमा फेज डिफरेन्स नै छैन भने त्यो कस्तो फेजर हो त त्यो भनेको जेरो सिक्वेन्स फेजर हो सो सेकेन्ड सब सिरिज चाहिँ जेरो सिक्वेन्स फेजर बन्यो सो सेकेन्ड सब सिरिज को फेजर डायग्राम यस्तो हुने भयो देयर इज नो फेज डिफरेन्स सबै एउटै डाइरेक्सनमा छ त्यसैले यो एड अप भएर न्यूट्रलमा जान्छ क्यान्सल हुँदैन यो तीनटा जोड्दाखेरि 0 हुँदैन जबकि यो तीनटा एड गर्यो भने 0 हुन्छ न्यूट्रलमा
सो यो चाहिँ न्युट्रलमा 3 टाइम्स जोडेर जाने भयो सो दिस इज भेरी अनवान्टेड सिरिज हो यो अब लास्टमा थर्ड सब सिरिज सो थर्ड सब सिरिज 5th बाट सुरु हुन्छ 5 + 6 11th एन्ड सो अन सो यो Y फेज को थर्ड सब सिरिज यो B फेज को थर्ड सब सिरिज अब यसमा यसको प्रपर्टिज कस्तो छ यो कस्तो स्वभाव छ भनेर हेर्नलाई यसलाई मैले यहाँ सारे m ले मल्टिप्लाई गरेँ अब यो m को ठाउँमा अघि जस्तै अब 5 + 6k राख्ने मैले अब यो मल्टिप्लाई गरेर यस्तो भयो सो यो 2 पाइ यसको फाइनल चाहिँ रिजल्ट चाहिँ m θ - 4π/3 आयो त्यसैले यसको र यसको बीचमा फेज डिफरेन्स त 240 डिग्री रहेछ यहाँ यस्तो देखे पनि इन जनरल भनेपछि यो पहिलाको भन्दा उल्टो फेज सिक्वेन्स पढ्न जान्छ त्यस्तै यो पार्टलाई स्टडी गर्यो भने फाइनल रिजल्ट एउटै आउँछ त्यसैले हामीले के पायौं भने यो भन्दा यो 240 डिग्री ल्यागिङ यो भन्दा यो 120 डिग्री ल्यागिङ त्यसैले पहिलाको भन्दा फेज सिक्वेन्स यसको उल्टो भयो सो यो थर्ड सब सिरिज चाहिँ नेगेटिभ सिक्वेन्स फेजर भन्छ अथवा यसलाई यताबाट घुमेको भन्नु पर्यो उल्टो पहिलेको भन्दा उल्टोबाट घुमेको फेजर भन्नु पर्यो अब अहिलेसम्मको सबै रिजल्टलाई सम अप गर्दाखेरि VR को यो 3टा सिरिज भयो फर्स्ट सब सिरिज सेकेन्ड सब सिरिज थर्ड सब सिरिज त्यस्तै VY को फर्स्ट सब सिरिज सेकेन्ड सब सिरिज थर्ड सब सिरिज त्यस्तै यो PV को फर्स्ट सेकेन्ड एन्ड थर्ड सो यो पोजिटिभ सिक्वेन्स फेजर बन्यो यो VR VY PV अनि यो VR यो VY PV चाहिँ जेरो सिक्वेन्स बन्यो यो VR यो VY यो PV चाहिँ नेगेटिभ सिक्वेन्स फेजर बन्यो भनेर समराइज गर्यो ओके अब लाइन टु लाइन भोल्टेज को फोरियर सिरिज कस्तो हुन्छ त भन्यो भने यो फोरियर सिरिजबाट यो फोरियर सिरिज सबट्र्याक्ट गर्यो भने VRY लाइन टु लाइन भोल्टेज को फोरियर सिरिज आउँछ सो लाइन टु लाइन भोल्टेज भनेको VRY भनेको VR - VY हो जसको VR को फोरियर सिरिज र VY को फोरियर सिरिज घटायो भने सो यो सिरिजबाट यो सिरिज घटायो भने यो र यो क्यान्सल हुन्छ यो सबभन्दा काम नलाग्ने जीरो सिक्वेन्स सिरिज चाहिँ एक आपसमा क्यान्सल भयो र यसको यो माइनस यो र यो माइनस यो मात्रै बाँकी रहन्छ त्यसो गर्दाखेरि यो VRY को फोरियर सिरिज दुईटा टर्म मात्रै हो बीचको टर्म चाहिँ छैन र हामीले के पाउँछौं भने यो VRY को पिक भ्यालु चाहिँ यो VR को भन्दा चाहिँ √3 टाइम्स बढी पाए हामीले त्यो चाहिँ स्वाभाविक छ सो यसमा चाहिँ अब ट्रिपल लाइन भनेको जीरो सिक्वेन्स मल्टिपल अफ 3 को सिरिज छैन एम्प्लिट्युड अफ रिमेनिङ कम्पोनेन्ट्स √3 टाइम्स ग्रेटर भयो र नेगेटिभ सिक्वेन्स कम्पोनेन्ट्स ल्याग π/3 with respect to positive sequence यो चिन्ता चाहिँ सानो अब्जर्भेसन भयो सो लाइन टु लाइन भोल्टेज को फोरियर सिरिज पनि हामी थाहा पाउन सक्छौं अब लोड को न्यूट्रल भोल्टेज को फोरियर सिरिज पनि हामी थाहा पाउन सक्छौं कसरी थाहा पाउन सक्छौं भने भेरी सिम्पल Vn को वेभ फर्म त यस्तो भयो ओके यो स्क्वायर वेभै हो तर एक साइकलमा मल्टिपल नम्बर अफ स्क्वायर वेभ साइकलहरु आयो त्यसैले VR को फोरियर सिरिज को फर्मेट र Vn को फोरियर सिरिज को फर्मेट एउटै हुने भयो भनेर त्यो लजिकबाट हामीले Vn को फोरियर सिरिज स्क्वायर वेभ को जस्तै यसरी लेख्न सकिन्छ तर फ्रिक्वेन्सी चाहिँ 3 टाइम्स भनेर राख्दिनु पर्यो
त्यो न्युट्रल भोल्टेजको फ्रिक्वेन्सी 3 टाइम्स बढी थियो, त्यसले मैले 3n भनेर राखेँ। ओके, सो m को फर्ममा एक्सप्रेस गरे भने यस्तो आउँछ। अब हामी पर फेज भोल्टेज VRN को फोरियर सिरिज निकाल्न सक्छौं। त्यो भनेको VR को फोरियर सिरिजबाट यो VN को फोरियर सिरिज घटाइदियो भने VRN को फोरियर सिरिज जस्तो आउँछ। यो तपाईले कपीमा एकचोटि प्र्याक्टिस गर्नुस्, यो आफैले घटाएर हेर्नुस् यति आउँछ कि आउँदैन। Okay, so this is the final Fourier series for per phase voltage VRN. Okay, अब VRN को RMS भ्यालु मात्र क्याल्कुलेट गर्नु पर्यो भने हामी यसरी गर्न सक्छौं। पोजिटिभ हाफ र नेगेटिभ हाफ बराबर, त्यसैले यो हाफ साइकलको इन्टिग्रेसन गरेर RMS भ्यालु निकाल्छौं। सो RMS भ्यालु इज तीनटा इन्टिग्रेसन, यसको एउटा, यसको एउटा, यसको एउटा, लिमिट यसको 0 to π/3, यसको π/3 to 2π/3 र यसको 2π/3 to π गरेर हामीले यसको भ्यालु VDC/3, यहाँ पनि मिस्टेक देखियो जस्तो छ। ठीक छ, यसको भ्यालु VDC/3 तर यसको भ्यालु 2VDC/3, फेरि यसको भ्यालु VDC/3। ओके, सो इन्टिग्रेट गरियो, त्यसपछि तपाईं लिमिट चेन्ज गर्नुस्, सिम्प्लिफाई गर्नुस्, द रिजल्ट एन्डमा चाहिँ √2 into VDC/3 आउँदो रहेछ RMS भ्यालु। ओके, ल आजलाई म यही स्टप गर्छु, यो अलि लामो हुन्छ। दिस इज द अनदर सर्किट टोपोलोजी अफ 3 फेज इन्भर्टर, त्यो हामी नेक्स्ट टाइममा डिटेलमा पढौँला। अब नेक्स्ट क्लास कहिले गरे हुन्छ? मंगलबार गरौँ जस्तो लाग्यो। हजुरलाई कतिखेर ठिक हुन्छ होला? ट्युजडे हुन्छ। ट्युजडे लोकस सिटी सकेको हुन्छ हैन? लोकस त सकिया हुन्छ, लोकस आइतबार सकिने होला। ल हुन्छ, ट्युजडे ल म अहिले बन्द गर्छु है ल। हुन्छ सर।